नेपालका कप्तान रोहित पौडेलले नेपालबाट ओडीआई सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडीको नाममा आफ्नो नाम लेखाउन सफल भएका छन्। उनको कृतिमानी अर्धशतक बारे छोटकरीमा यो भिडियो प्रस्तुत गरिएको छ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालका कप्तान रोहित पौडेल आइसिसी विश्वकप लिग दुई त्रिकोणात्मक ओडीआई सिरिजमा युएई विरुद्ध कृतिमानी अर्धशतक प्रहार गरेका छन्। युएई विरुद्ध रोहितले 83 बलमा 7 चौका सहित ओडीआई करियरको 8 अर्धशतक प्रहार गरेका थिए। यो सँगै रोहित नेपालबाट ओडीआई सर्वाधिक अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। रोहितले ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई पछि पारेका हुन्। ज्ञानेन्द्र मल्ल र आसिफ शेखले ओडीआईमा 7-7 अर्धशतक प्रहार गरेका छन्। कुशल भुर्तेल, कुशल मल्ल र आरिफ शेखले ओडीआईमा 4-4 अर्धशतक प्रहार गरेका छन् भने एक समय 76-4 अवस्थामा पुगेको नेपाललाई आरिफ शेख र रोहित पौडेलले 86 रनको साझेदारी गरेका थिए। रोहित पौडेलले 22 रनमा 3 विकेट गइसकेको खराब स्थितिलाई सम्हाल्दै उक्त पारीलाई लम्बाएका थिए। उनले उक्त कप्तानी पारी खेल्ने क्रममा यो रेकर्ड बनाएका हुन् र उनी फर्ममा रहिरहे उक्त रेकर्डलाई अझ बलियो स्थितिमा पुर्याउन सक्छन्।